मेरो लागि यो सरकार, यो सर्वोच्च अदालतको असार 28 गतेको फैसला 8औं आश्चर्य हो। संसारमा अदालतले सरकार बनाइदिएको कमसेकम मेरो चाहिँ जानकारीमा छैन। माओ त्से-तुङको नाउँमा, माओवादको नाउँमा 17,000 मान्छे मार्ने प्रचण्ड, बाबुराम भट्टराई, रामबहादुर थापा बादल, अहिले यिनीहरू एमसीसी पास गर्नलाई तयार छन्। कुरा बुझ्नुभयो होला नि, यो पश्चिमाको कुन शक्ति रहेछ भनेर। यो जस्तो अस्वस्थ र यो जस्तो गैर संवैधानिक, यो जस्तो राजनीतिक दलहरूको चिरहरण भएको सरकार त अर्को हुनै सक्दैन। तपाईँ नेकपा एमालेको चुनाव चिन्ह, नेकपा एमालेको घोषणा पत्रद्वारा चुनाव लडेर एमाले भएर संसदमा आउनुभयो अनि नेपाली कांग्रेसलाई गएर भोट हाल्नुहुन्छ। यो जस्तो नैतिकताको च्युत भएको अर्को कुनै सरकार छ? एमसीसी प्रोजेक्टमा लेखिएको छ, एमसीसी प्रोजेक्ट यहाँ चल्दाखेरि त्यहाँ को कर्मचारी आयो, को कारिन्दा आयो तपाईँले हेर्न पाउनुहुन्न। उनीहरूले त्यहाँ कुनै कसुर आदि इत्यादि गरे, के गरे भने त्यहाँ नेपालको कानुन लागू हुँदैन। त्यहाँभित्र तपाईँले कुनै प्रवेश गर्नु पर्यो, नेपाल सरकार आदि इत्यादि भने एमसीसी को तपाईँले स्वीकृति लिनुपर्छ। र यो सबै कुराले गर्दाखेरि त्यो कुरालाई तपाईँले पार्लियामेन्टबाट पास गर्नु भएपछि तपाईँको देशको सम्प्रभुता के हुन्छ? 9 अर्ब रुपियाँ शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी शर्मा ओलीले खाएका छन्। भ्रष्टाचारको प्रमाण मसँग छ, प्रमाणित गर्न सकिन भने मलाई झुन्ड्याए हुन्छ भन्ने बाबुराम भट्टराई आज तिनै शेरबहादुरजी कहाँ खुट्टा ढोग्न के कारणले जानुभयो होला? तपाईँ पनि 12 बुँदेमा सही छाप गर्ने, म पनि 12 बुँदेमा सही छाप गर्ने भनेपछि 12 बुँदेका मालिकहरूले जे गर्नुभयो उहाँहरूले त्यही गर्नुभयो। सर्वोच्च अदालतले प्रधानमन्त्री राखिदिने बित्तिकै अब पुष्पकमल दाहालजी एमसीसी को विरोध गर्नुहुन्न, माधव कुमार नेपालजी विरोध गर्नुहुन्न, हिजो संशोधन सहित पास गर्नुपर्छ भन्ने, शेरबहादुर देउवा त सधैँ पासै गर्नुपर्छ भन्ने, र शेरबहादुर देउवाले अहिले सानो मन्त्री परिषद बनाउँदा पनि हिजो एमसीसीमा सही गर्ने ज्ञानेन्द्र बहादुर कार्कीलाई नि फेरि कानुन मन्त्री ल्याएर राख्यो। यो राज्य व्यवस्था आएपछि राष्ट्रिय झण्डा पनि डढाइयो, यो व्यवस्था आएपछि राष्ट्रिय टोपी पनि डढाइयो। भने कसको लागि यो राज्य व्यवस्था आएको रहेछ भन्ने कुरा हामी देख्न सक्दैनौँ। यसकारणले गर्दाखेरि त्यही यिनै सब अहिले मैले तपाईँलाई जे निवेदन गरेँ त्यसैलाई पक्षपोषण गर्न आएको जसपा त्यही पक्षपोषण गरिराखेको छ। किनभने सत्तामा उपप्रधानमन्त्री बसेर नेपाललाई बहुल राष्ट्रिय राज्य भनेर टुक्रा बनाउँछौँ भन्ने मान्छेहरू अब तपाईँ कसले चलाएको छ भनेर भन्नुहुन्छ। र त्यस्तो भन्ने मान्छेलाई उपप्रधानमन्त्री बनाउने प्रधानमन्त्री कसको प्रधानमन्त्री होला? नेपालमा संसदीय प्रजातन्त्र र गणतन्त्र पश्चिमाले ल्याइदिने अनि चीनले भने जस्तो कार्यवाही त चल्ने थिएन। यी त सोकल्ड कम्युनिस्ट हुन्। अनि यिनीहरू फेरि संसदीय प्रजातन्त्र अन्तर्गत चुनाव लडेर आयौँ, प्रजातन्त्रवादी हौँ भन्छन्। अनि सी जिनपिङ विचारधाराद्वारा हामी देश चलाउँछौँ भनेर भर्चुअल मिटिङ गर्छन्। यी पाखण्डीहरूको कुरा गरेर साध्य छैन। गिरिजाले फायर ओपन गर भने, राजा वीरेन्द्रले भने हुँदैन, म नेपाली मारेर राज्य गर्दिनँ। त्यतिखेर राजा वीरेन्द्रले फायर ओपन गर भनेको भए प्रचण्डले अहिले गणतन्त्र ल्याउँथ्यो, धर्मनिरपेक्ष हुन्थ्यो कि कहाँ नर्कलोक कहाँ जानुहुन्थ्यो? उहाँहरूको स्वर्गलोक जाने त चान्सै छैन। हाम्रो पश्चिम महेन्द्रनगर कैलाली कञ्चनपुरका हत्याराहरूलाई माफ गर्छु भनेर खड्गवली सही गरेर कुनै एउटा दललाई सरकारमा ल्याउँथ्यो। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएको 10 दिन भएको छैन, इटा भट्टामा जिउँदै नागरिकलाई पोल्ने आफ्ताफ आलमलाई छुटाउँछु भन्दै हिँड्छ। अपराधीहरूको साम्राज्यमा
प्रधानमन्त्री चेन्ज भयो, तपाईँहरू खुसी हुनुहुन्छ है? दिल्लीमा 12 बुँदे समझदारी गर्दा सुनेसम्म मलाई लाग्छ पेन्सिलले हिन्दीमा लेखेको थियो अरे। अब यी कति बुझ्दैनथे थाहा त भएन, तर पनि बाबुराम भट्टराई र पुष्पकमल दाहाल, रामबहादुर थापा बादलजीहरू त नेपालमा 17,000 मान्छे मार्दा त दिल्लीमा बसेर एसडी मुनिकोमा खाना खानुहुन्थ्यो नि। हजुर, त्यही शक्तिले काम गरे होला। वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईलाई हाम्रो च्यानलहरुमा स्वागत छ। हजुर, धन्यवाद। हजुर सर, आराम हुनुहुन्छ? ठिकै छु। दिनचर्या कसरी बित्दैछ सर? धेरै भयो हजुरसँग कुराकानी नभएको। दिनचर्या यही, अब कोरोना लकडाउन अनि फेरि अहिले अलिक खुकुलो अनि यही अड्डा अदालत, यही नै हो। अरू त्यस्तो नयाँ कुनै दिनचर्या केही छैन। यो कोरोनाको अवधिभर जस्तो नेपालको राजनीतिमा निकै उथलपुथल भएका छन् हैन? भनिन्छ हामी भनेका क्यारिम बोर्डका गट्टीहरू हौँ हैन? त्यसलाई फुटाउनलाई पनि स्टाइल गर्ने चाहिने, जोड्नलाई पनि स्टाइल गर्ने चाहिने। नेपालको राजनीतिक अवस्था पनि लगभग त्यस्तै देखिएको छ। यो अवस्थालाई हामीले निहालेर हेर्दा अहिले जस्तो यो केपी शर्मा ओलीको लाई चाहिँ अब कसैले हटाउन सक्दैन हैन भन्थे, तर हेर्दै केपी शर्मा ओलीलाई त शेरबहादुर देउवाको दमदार इन्ट्रीका साथ विस्थापित भयो। यसलाई कसरी हेर्नु भएको छ? धन्यवाद। अहिलेको सरकार भनेको मैले अरू पनि आम सञ्चारमा निवेदन गरेको छु, यो श्री 5 को सरकार र यो नेपाली जनताको अभिमतद्वारा आएको सरकार होइन। नेपाली जनताले नेपाली काङ्ग्रेसलाई राज्य सत्ता सञ्चालन गर्ने अभिमत दिएका होइनन्। हजुर, 275 को पार्लियामेन्टमा तपाईँ जम्मा 63 सिट हुनुहुन्छ। हजुर, त्यसमाथि पनि एकजना भ्रष्टाचारको कसुरमा भर्खर बयान गर्दै हुनुहुन्छ क्यारे, अर्को के हुनुभयो, अहिले जम्मा 61 जना हुनुहुन्छ भनेपछि नेपाली जनताको अभिमतले त तपाईँ सरकार होइन, तपाईँ प्रधानमन्त्री होइन। अनि तपाईलाई मैले त धेरैचोटि निवेदन गरेको छु, मेरो लागि यो सरकार, यो सर्वोच्च अदालतको असार 28 गतेको फैसला 8औं आश्चर्य हो। संसारमा अदालतले सरकार बनाइदिएको कमसेकम मेरो चाहिँ जानकारीमा छैन। त्यसकारणले गर्दाखेरि यो कसको अवतरण कसको उत्तरण भन्दा पनि यो वास्तवमा संसदीय प्रजातन्त्रमा बहुदलीय राज्य व्यवस्थामा जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने हामी जे गर्छौं नेपाली जनताकै हातमा, नेपाली जनताले नै राज्य शक्तिको निर्णायक नेपाली जनता नै हुन् भनेर जे जति अभिनय नाटकीय शब्दहरू तपाईले संविधानमा लेख्नु भएको छ तिनीहरू सबैको अन्त्य भयो र श्री 5 को सरकार, सर्वोच्च अदालतका श्री 5हरूले यो सरकार बनाइदिनु भयो। त्यसकारणले गर्दाखेरि यो सरकार नेपाल र नेपाली जनताको सरकार होइन। मलाई त्यसमा यो सरकारप्रति कुनै आकर्षण, आकांक्षा र यसले कुनै गति लिन्छ भन्ने पनि लाग्दैन। हिजो शेरबहादुर देउवाजी राजनीतिक वृत्तमा अत्यन्त विवादास्पद छवि भएको मान्छे हो। देशमा पजेरो संस्कृति, संसद सदस्य खरिद बिक्री, हङकङ र थाइल्यान्ड यो संसद सदस्यहरू खरिद बिक्री गर्ने एउटा त्यो बदनाम संस्कारबाट आउनुभएको मान्छे र आफ्नै पार्टीको मान्छे प्रधानमन्त्री हुँदा गिरिजा प्रसाद कोइरालाको टाइममा
आफै अविश्वास र अविश्वास गरेर हिँड्ने मान्छे अनि आफैले भनेको भएन भनेर आफ्नै पार्लियामेन्ट विघटन गर्नलाई राजालाई सिफारिस गरेर हिँडेको मान्छे यो अवस्थाको यो सरकारको नेतृत्वप्रति कमसेकम मेरो चाहिँ अत्यन्त वितृष्णा छ। र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, अहिले यो सरकारलाई समर्थन गर्ने मध्येको नेकपा माओवादी 2052 सालको माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि यिनै बाबुराम भट्टराईले 40 बुँदे मागपत्र शेरबहादुर देउवा समक्ष बुझाएका थिए, हजुर, जसमा सन् 50 को सन्धि खारेजी, संसदीय प्रजातन्त्र भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो र गणतन्त्र राजतन्त्रको विरुद्धमा जे तपाईले ज्ञापन दिनुभएको थियो। माओवादी जनयुद्ध चल्दा माओवादीहरूको टाउको काटेर झोलामा हालेर ल्याऊ अनि त्यही झोलाभरि पैसा लिएर जाऊ भनेर 50 लाखको भन्ने शेरबहादुर देउवा आज तिनै प्रचण्डको खुट्टा ढोगेर तिनै प्रचण्ड संसदीय व्यवस्थाको विरुद्धमा 17,000 नेपाली जनताको हत्या गर्ने मानिसहरूको संलग्नतामा बनेको सरकार र तत्कालीन नेकपा हुँदा केपी शर्मा ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहालजी एउटै पार्टीमा हुँदा उहाँहरूले आफूलाई 2/3 को सरकार, अब हामी त सी चिनफिङ विचारधाराद्वारा यो राज्य सत्ता चलाउँछौँ भनेका मान्छेहरू आज तिनै माधव नेपालजी, तिनै पुष्पकमल दाहालजीहरू आफ्नो पार्टीमा आगो लगाएर शेरबहादुर देउवाजीलाई समर्थन गर्न जानुभएको छ। र केपी शर्मा ओली र प्रचण्डजीको त्यतिखेरको आजभन्दा 2-2.5 वर्षदेखिको झगडाको कारण पनि सरकार बनाउने कुरामा, सरकारी नियुक्ति गर्ने कुरामा, सरकार सञ्चालनका कुरामा मेरो समेत सहभागिता चाहिन्छ भनेर केपी शर्मा ओलीसँग भएको द्वन्द्व अब अहिले शेरबहादुर देउवाकोमा गएर उहाँले ठ्याक्कै त्यही भन्नुभयो। सरकारको नियुक्ति गतिविधि गर्ने कुराहरूमा पहिले मलाई जानकारी हुनुपर्छ र सरकार सञ्चालन गर्ने उच्च स्तरीय संयन्त्र चाहिन्छ भनेपछि यो संविधान अन्तर्गत तपाईले 2टा प्रधानमन्त्री खोज्नुभयो हो। यसै कारणले गर्दाखेरि तपाईहरुले भनेको एकदम क्यारिस्मेटिक आदि इत्यादि जे भन्नुस्, यो जस्तो अस्वस्थ र यो जस्तो गैर संवैधानिक, यो जस्तो राजनीतिक दलहरूको चिरहरण भएको सरकार त अर्को हुनै सक्दैन। तपाई नेकपा एमालेको चुनाव चिन्ह, नेकपा एमालेको घोषणा पत्रद्वारा चुनाव लडेर एमाले भएर संसदमा आउनुभयो अनि नेपाली कांग्रेसलाई गएर भोट हाल्नुहुन्छ। यो जस्तो नैतिकताको च्युत भएको अर्को कुनै सरकार छ? त्यति मात्रै होइन, नेकपा माओवादीका प्रभु शाह, लेखराज भट्ट लगायतका मान्छेहरूले फ्लोर क्रस गरे भनेर तपाई नै पुष्पकमल दाहालजीले आफ्नो पार्टीबाट निकाल्नुभयो, उहाँको संसद सदस्य समाप्त भयो। हजुर। अनि अब त्यो दल त्याग सम्बन्धी ऐन माधव नेपाललाई नलाग्ने भनेर फैसला लेख्छ सर्वोच्च अदालत अनि लेखराज भट्टहरूलाई लाग्छ र संसद सदस्य जान्छ। त्यो सरकार, त्यो संसदीय प्रजातन्त्रको सरकार हो। त्यो सरकार नेपाली जनताले मत दिएर बनेको सरकार हो। त्यो सरकार स्वच्छ छविको सरकार हो। त्यो सरकार बुढी गण्डकी काण्डमा यिनै बाबुराम भट्टराई 9 अर्ब रुपियाँ शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी शर्मा ओलीले खाएका छन्। भ्रष्टाचारको प्रमाण मसँग छ भनेर प्रमाणित गर्न सकिन भने मलाई झुन्ड्याए हुन्छ भन्ने बाबुराम भट्टराई हजुर आज तिनै शेरबहादुरजी कहाँ खुट्टा ढोग्न के कारणले जानुभयो होला? अनि यस्तो खालको यो सरकार र यो जुन यो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेको छ, यो नेपाली जनताको लागि अभिशाप मात्रै।
न तपाईँको एजेन्डा मिल्छ न विचार मिल्छ होइन। अब जस्तो प्रचण्डले उहाँ जति क्रान्तिकारी कोही छैन भन्ने होइन, शेरबहादुर देउवा क्रान्तिकारी भइदिने। अब माधव नेपाल आफ्नो पार्टीलाई छोडेर विश्वासको मत दिनलाई हतारेर चाहिँ उहाँ बुढा नीलकण्ठ गएर जुन वार्ता गर्ने होइन, त्यस्तै त्यो त रह्यो। जस्तो केपी शर्मा ओलीसँग आफूसँग भएका जति पनि कति सभासदहरू उहाँहरू पनि शेरबहादुर देउवालाई विश्वासको मत दिन जानुभयो। यो मिलाइदिने जुन एउटा हुन्छ नि, त्यो चाहिँ कसले तारतम्य चाहिँ कसले गर्यो जस्तो लाग्छ तपाईँलाई? त्यो त्यतिकै त भएको छैन पक्कै पनि। यो सत्ता शक्ति र स्वार्थको खेल हुन्छ। यो राज्य व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य बनाउनु पर्छ भनेर कुन नेपाली जनताले आन्दोलन गरेका थिए? मलाई लाग्छ हरेक नेपाली जनताको घरमा सानोतिनो एउटा पूजा कोठा छ। हजुर। नभए पनि घरमा त्यो छैन भित्र कोठामा भने पनि बाहिर सानो तुलसाको मठ छ। हजुर। हिजो अस्ति त सबैजना यिनीहरूले तुलसा पनि रोपे होलान्। हजुर। भने त्यस्ता मानिसले मतदान गरेको मत दिएको त्यस्ता मान्छे बस्ने देश कसरी धर्मनिरपेक्ष देश भयो होला? हजुर। दिल्लीमा 2062 मार्ग 7 गते 12 बुँदे समझदारी गर्दा कुन नेपाली जनतालाई थाहा थियो र उहाँहरूलाई कुन शक्तिले एक ठाउँ गर्यो? जो मान्छेहरू नेपालमा बस्दा एउटाको टाउको काटेर झोलामा हालेर ले त्यही झोलाको भरि पैसा लिएर जा भन्ने मान्छे र अर्काको संसदीय व्यवस्था भनेको कुकुरको मासु बेच्ने थलो भन्ने मान्छे, त्यो दुईटै शक्तिलाई एकै ठाउँमा कसले राख्यो त? दिल्लीमा 12 बुँदे समझदारी गर्दा नेपालमा तपाईँलाई भेटे म मार्ने, मलाई भेटे तपाईँ मार्ने। दिल्लीमा गएर तपाईँ पनि 12 बुँदेमा सही छाप गर्ने, म पनि 12 बुँदेमा सही छाप गर्ने भनेपछि 12 बुँदेका मालिकहरूले जे गर्नुभयो उहाँहरूले त्यही गर्नुभयो। त्यति मात्रै होइन, त्यति गरेको 15 वर्ष पुग्दा नपुग्दा अस्ति जेठ 29 गते 5वटा भूतपूर्व प्रधानमन्त्रीहरू अहिले शेरबहादुर वर्तमान हुन पुग्नुभयो। तपाईहरूले संयुक्त विज्ञप्ति निकालेर देशमा विदेशी शक्तिको चलखेल छ भने होइन? विदेशी शक्तिको प्रभावको कुरा भने होइन? त्यतिखेरै जेठ 23 गते यो देशको प्रधान सेनापतिले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकको सुरक्षा व्यवस्थामा चुनौती आएको छ भन्ने कुरामा सेना सजग छ भनेर यही देशका सेनापति पूर्णचन्द्र थापाजीले भनेका होइनन्? यो असुरक्षा र यो विदेशी शक्तिको दबाव र चलखेल कसले ल्यायो? यही राज्य व्यवस्था, यसैका प्रणेता हुँ भन्ने यिनै पुष्पकमल, यिनै शेरबहादुर, माधव नेपाल, बाबुराम, केपी शर्मा बाहेक नेपाली जनताले के ल्याए? र यो अराजकताको जिम्मेवारी नेपाली जनता छ र नेपाली जनताको अभिमत लिन जान्छु म, जनताको भोट लिन जान्छु म भन्दा पटक पटक नेताको दैलोमा जाऊ भनेर फैसला गर्ने हाम्रो देशको सम्मानित अदालत होइन। अनि त्यसकारणले गर्दाखेरि यस्तो राज्य व्यवस्था नेपाली जनताको व्यवस्था पनि होइन र कसले गर्यो होला कसले गरेन होला भन्ने कुराको बारेमा दिल्लीमा 12 बुँदे समझदारी गर्दा सुनेसम्म मलाई लाग्छ पेन्सिलले हिन्दीमा लेखेको थियो अरे। अब यी कति बुझ्दैन थिए थाहा त भएन, तर पनि बाबुराम भट्टराई र पुष्पकमल दाहाल, रामबहादुर थापा बादलजीहरू त
नेपालमा 17,000 मान्छे मार्दा त दिल्लीमा बसेर एसडी मुनिकोमा खाना खानुहुन्थ्यो नि। हजुर त्यही शक्तिले काम गरे होला। हजुर जस्तो यो जुन महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरू छन् जसपाका, उहाँहरू चाहिँ कस्तो देखियो भन्दाखेरि उहाँहरूलाई यो जुन संसद एकचोटि पहिले केपी शर्मा ओलीको पक्षमा देखिनु भयो, भोट उभिनु भयो संसद ढाल्नेपट्टि, अनि अर्कोचोटि फेरि उहाँहरू संसद विउदानेतिर चाहिँ जुन शेरबहादुर देउवालाई विश्वासको मत दिएर त्यतापट्टि देखिनु भयो। उहाँहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँहरू त यसो हेर्दाखेरि त बाटोको मादल जस्तो जसले आएर पनि बचाइदिने, न एजेन्डा छ न विचार छ, त्यस्तो देखियो। अब यो दललाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अब कि उहाँहरूको स्वार्थ देखिन्छ यसमा केही? यो संविधान बनाउँदाका बखत अथवा सङ्घीयताको ठुलो वकालत गर्ने भन्ने अहिले तपाईँले नाम लिएका पात्रहरू, हजुर, र अस्ति उप प्रधानमन्त्री हुँदाखेरि पनि नेपाललाई बहुल राष्ट्र राज्य बनाउनुपर्छ, देश विखण्डन गर्नुपर्छ, त्यसैका लागि हामी सत्तामा आएका हौँ भन्ने मान्छेहरू, जसले उप प्रधानमन्त्री हुँदा यो संविधान डढाउनु भयो, उपेन्द्र यादव लगायतका मानिस, गौर हत्याकाण्डका 28 जना नागरिकहरूको हत्याको बारेमा र 2072 साउन भदौको मधेस केन्द्रित आन्दोलनमा हाम्रो आन्दोलनमा सहयोग गर्न आऊ, मर्यो भनेदेखि 50 लाख हरेक व्यक्तिलाई दिन्छु भनेर उहाँहरूले जे भन्नुभएको थियो, त्यो 50 लाख रुपियाँ दिन सक्ने हैसियत उहाँहरूको थियो, छ अहिले पनि। हजुर, कसले दिन्थ्यो? उहाँले त उक्साउनु भइरहेको थियो। त्यो 50 लाख दिने शक्ति कहाँ थियो? हजुर, यही संविधानको विरुद्धमा आगो लगाउँदा, आन्दोलन गर्दा मार्नका लागि, अनि मर्यो भने त यही सरकारले त 50 लाख दिँदैन थियो होला। हजुर, उता पारिकै इष्टमित्रहरूले दिनुहुन्थ्यो नि। हजुर, अनि उहाँहरूकै स्वार्थमा यो सब काम कारबाही गर्नुभयो। र अहिले पनि मैले भर्खरै तपाईँलाई विनम्रताका साथ निवेदन गरेँ, उहाँहरूको पार्टीबाट निर्वाचित भएर आएको, उहाँहरूको पार्टीको समानुपातिकबाट आएको सरिता गिरी मार्काका मान्छेहरूले लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा भारतलाई त्यो क्षेत्र लिजमा दिए पनि हुन्छ नि, सधैँ कति झगडा गर्नु पर्यो भनेर नेपालको संविधान र कानुनको विरुद्धमा हिन्दीमा भाषण गर्ने मान्छेहरू, र अहिले तराईमा कुनै पनि नेपाली नागरिकले नागरिकता पाएका छैनन् भनेर रोटी र बेटीको नाउँमा नागरिकता दिनुपर्छ भनेर चर्को आवाज उठाउनेहरू, तिनीहरूको निष्ठा र तिनीहरूले नेपाली जनताको लागि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि कति काम गर्छन् भन्ने कुरा यसै जग जाहेर हुन्छ। त्यति मात्रै होइन, दिल्लीमा 12 बुँदे समझदारी गर्न जाँदा भारतका राष्ट्र निर्माता महात्मा गान्धीको शवदाह गरेको राजघाट गएर फुल चढाएर प्रणाम गरेर महात्मा गान्धीलाई प्रणाम गरेर आउने मान्छे नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढालेर ल्याएको राज्य व्यवस्था। अब योभन्दा बढी कुरा, यति कुरा मैले तपाईँलाई निवेदन गरिसकेपछि यो राज्यको, यो राष्ट्रको व्यवस्था कसको हितमा, कुन नेपाली जनताको हितमा आएको रहेछ भन्ने प्रश्न भएन? अमेरिका जस्तो देशमा अब्राहम लिङ्कन जस्ता मान्छे आए होला, जर्ज वाशिङटन जस्ता मान्छे आए होला,
चीनका क्लिन हेन सेनाङ जस्ता मान्छेहरू राष्ट्र निर्माता भयो होला, जर्मनीमा बिस्मार्क भयो होला, संयौं राज्य व्यवस्था परिवर्तन भयो होला, तर कहिले पनि त्यहाँ राष्ट्र निर्माताको शालिगलाई लात्ताले हानेर ढालियो भने यो राज्य व्यवस्था आएपछि राष्ट्रिय झण्डा पनि डढाइयो, हजुर यो व्यवस्था आएपछि राष्ट्रिय टोपी पनि डढाइयो हजुर भने कसको लागि यो राज्य व्यवस्था आएको रहेछ भन्ने कुरा हामी देख्न सक्दैनौँ। यसकारणले गर्दाखेरि त्यही यिनै सब अहिले मैले तपाईँलाई जे निवेदन गरेँ त्यसैलाई पक्षपोषण गर्न आएको जसपा त्यही पक्षपोषण गरिराखेको छ। किनभने सत्तामा उपप्रधानमन्त्री बसेर नेपाललाई बहुल राष्ट्रिय राज्य भनेर टुक्रा बनाउँछौँ भन्ने मान्छेहरू हजुर अब तपाईँ कसले चलाएको छ भनेर भन्नुहुन्छ र त्यस्तो भन्ने मान्छेलाई उपप्रधानमन्त्री बनाउने प्रधानमन्त्री कसको प्रधानमन्त्री होला? त्यस्तो उपप्रधानमन्त्रीलाई शपथ ग्रहण गराउने राष्ट्रपति कस्तो राष्ट्रपति होला? यसकारणले गर्दा समग्रमा यो राज्य व्यवस्था नै नेपाली जनताको अघि पनि मैले निवेदन गरेँ राष्ट्रिय एकता, समुन्नति, सम्प्रभुता, हित, उन्नति, सुख, समृद्धिको यो राज्य प्रणाली नै होइन भन्ने कुरा प्रमाणित भएको छ। त्यसै कारणले गर्दा तपाईँको बारीमा गोलभेडा फलेको छ, लकडाउनको बेला त्यहाँ बजारमा लान दिँदैन, भारतबाट आउने अथाह टनका टन तरकारी त्यसको चाहिँ स्वास्थ्य परीक्षण पनि गरिँदैन, क्वारेन्टाइन चेकसम्म पनि गरिँदैन भनेपछि यति भनेपछि हामीले सायद कसको लागि राज्य प्रणाली ल्याएछौँ? नेपाली जनताका लागि जगजाहेर छ। हजुर एउटा कुरा जस्तो नेपाली जनताले एमसिसी चाहिँदैन भनेर यो माइती घरमा कयौँ पटक आन्दोलन गरेको तपाईँ हामीले देखेकै छौँ। अनि यति हुँदाहुँदै पनि जस्तो अहिले के बजारमा चिया पसलमा कस्तो खालको हल्ला छ भनेदेखि यो जुन सरकारलाई एमसिसीले चाहिँ एकीकरण गर्यो, एमसिसीले एकै ठाउँमा ल्यायो होइन, त्यो भन्ने कुराहरू छ। यसमा चाहिँ तपाईँले कतिको सत्य देख्नु भएको छ र यो एमसिसी पास हुन्छ होला अथवा हुँदैन होला र यसलाई पास नगर्नका लागि नेपाली जनताले के गर्नुपर्छ होला? राजनीति सम्भावनाको खेल हो। हजुर तपाईँले भन्नुभएको कुरा होइन भन्ने कुरा होइन। हजुर यो सर्वोच्च अदालतमा संवैधानिक इजलास बस्दाखेरि बम कुमार श्रेष्ठ र दीपक कुमार कार्की यी दुईजना न्यायाधीशहरू बस्न योग्य हुनुहुन्न, अरू नै न्यायाधीश ल्याउनुपर्छ भनेर त्यतिखेर विवाद चलेकै हो, कुरा उठेको थियो। हजुर त्यो विवाद चले बमोजिम बम कुमार श्रेष्ठ र अर्को न्यायाधीशलाई संवैधानिक इजलासबाट हटाइयो। हजुर र त्यो इजलासमा ईश्वर प्रसाद खतिवडाजी हजुर र आनन्द मोहन भट्टराईजीलाई मान्य न्यायाधीशहरूलाई इजलासमा ल्याइयो। अदालतमा तपाईँ र मेरो मुद्दा परेपछि मैले अथवा तपाईँले रोजेको न्यायाधीश हुन्छ? त्यो त पाइँदैन। अब पाइयो अनि त्यतिखेरै यो प्रतिनिधि सभा पुनर्स्थापना र प्रधानमन्त्रीको लागि परमादेश जारी हुन्छ भन्ने अनुमान गर्ने कुरा त भएको थियो। हजुर अहिले फैसला लेख्ने को? ईश्वर प्रसाद खतिवडा, जो नयाँ ल्याएर राखियो। र ईश्वर प्रसाद खतिवडाजीहरू अथवा त्यो श्री 5 को सरकार भनेर अघि मैले भनेको त्यसै कारण अनि उहाँहरूको सरकार
बनाउने बित्तिकै हिजो नेकपा एकीकृत हुँदा प्रचण्ड र केपी ओली, माधव नेपाल, झलनाथ खनाल एकै ठाउँमा हुँदा एमसीसी पास गर्ने नगर्ने कुरामा एउटा अध्ययन कार्यदल बनेको थियो। हजुर, झलनाथ खनालजीको संयोजकत्वमा बनेको त्यो अध्ययन कार्यदलले एमसीसी राष्ट्रघात हो, यो अमुक अमुक बुँदाहरू संशोधन नगरिकन पास गर्नु हुँदैन भनेर भन्नुभएको थियो। अब अहिले नेकपा त लगभग 3 टुक्रा जस्तै भयो होला। एउटा एमाले भयो, अर्को माधव नेपालवाला गुट भयो र प्रचण्डको माओवादी अर्कै गुट भयो। हिजो त्यो एमसीसी को विरुद्धमा देव गुरुङ लगायतका, भीम रावल आफै पनि थिए यता, देव गुरुङ लगायतका मान्छेहरू यो राष्ट्रघाती नै हो, पास गर्नु हुँदैन भन्नुहुन्थ्यो। अब अहिले मात्रै होइन, प्रतिनिधि सभा पहिलो पटक विघटन हुँदा पुस 5 गते विघटन भएपछि पुष्पकमल दाहालजीले हामीले त प्रतिगमनको विरुद्ध यत्रो आन्दोलन गरेका छौँ, संसारका प्रजातान्त्रिक मुलुकहरूले हामीलाई हेरेनन् भन्नुभयो। धेरैचोटि भन्नुभयो, प्रेस मिट गरेर भन्नुभयो। अनि त्यतिखेरै उहाँहरूले चाहिँ भारत चाहिँ हाम्रो कम्फर्टेबल सरकार, प्रचण्डले भन्नुभएको थियो, त्यो पनि उहाँले भन्नुभयो। अनि शेरबहादुर देउवाजी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने मान्छे, जो तपाईँ अमेरिकन अस्ट्रेलियनसँग बिहा गरेको ज्वाइँलाई नागरिकता दिनु, भान्जा भान्जी सबै नि, अनि तिनीहरूलाई नागरिकता दिनुपर्छ भन्ने मान्छे र प्रतिनिधि सभाको निर्वाचनमा अघि मैले कुरा गरिसकेँ, नेपाली काङ्ग्रेस 25% पनि सिट थिएन। अनि त्यसले प्रतिनिधि सभामा गएर आफूले 151 कि 149 146 देखाउनु पनि परेन, सर्वोच्च अदालतले प्रधानमन्त्री राखिदियो। सर्वोच्च अदालतले प्रधानमन्त्री राखिदिने बित्तिकै अब पुष्पकमल दाहालजी एमसीसी को विरोध गर्नुहुन्न, माधव कुमार नेपालजी विरोध गर्नुहुन्न, हिजो संशोधन सहित पास गर्नुपर्छ भन्ने, शेरबहादुर देउवा त सधैँ पासै गर्नुपर्छ भन्ने, र शेरबहादुर देउवाले अहिले सानो मन्त्री परिषद बनाउँदा पनि हिजो एमसीसीमा सही गर्ने ज्ञानेन्द्र बहादुर कार्कीलाई नि फेरि कानुन मन्त्री ल्याएर राख्यो। यस कारणले गर्दाखेरि उहाँहरूले एमसीसी को पक्षमा अमेरिकी चासोमा त्यतिखेरको अर्थमन्त्री युवराज खतिवडा हुँदाखेरि पनि एमसीसी अन्तर्गत नेपालमा कार्यालय स्थापना भएको, अहिले पनि छँदैछ, एमसीए भन्ने कार्यालय स्थापना गरेर काम कारबाही गरिराखेको यो अवस्थामा अब अहिले उहाँहरूले एमसीसीलाई निरस्त गर्न कसरी सक्नुहुन्छ? यसमा अलिकति लामो कुरा भयो। अब अलिकति यो लामो कुरा भए पनि आवश्यक छ भन्ने कुरा हो। पुस 5 गते प्रतिनिधि सभा विघटन हुँदा कोरोना महामारीको समयमा पनि चीनबाट, चीनको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयू भन्ने मान्छे पीपीई लगाएर नेपाल आउनुभयो र कम्युनिस्ट पार्टीभित्रको झगडा मिलाउने प्रयास गर्नुभयो, असफल हुनुभयो। किनभने 12 बुँदे समझदारी त दिल्लीले पश्चिमाले गरिदिएको थियो, अनि नेपालमा संसदीय प्रजातन्त्र र गणतन्त्र पश्चिमाले ल्याइदिने, अनि चीनले भने जस्तो कार्यवाही त चल्ने थिएन। यी त सोकल्ड कम्युनिस्ट हुन्। अनि यिनीहरू फेरि संसदीय प्रजातन्त्र अन्तर्गत चुनाव लडेर आयौँ, प्रजातन्त्रवादी हौँ भन्छन्, अनि सी जिनपिङ विचारधाराद्वारा हामी देश चलाउँछौँ भनेर भर्चुअल मिटिङ गर्छन्। यी पाखण्डीहरूको कुरा गरेर साध्य छैन। अनि त्यतिखेर केयुएचओले कुरा मिलाउन नसकेपछि उहाँले फर्केर जाँदै भन्नुभएको थियो, शेरबहादुर देउवालाई पनि भेटेर भन्नुभएको थियो, तपाईँहरूको नेपालको राजनीतिक अस्थिरताले
चीनको सुरक्षा व्यवस्थामा खतरा पैदा नहोस् हो भनेपछि कुनै नेपालीले अथवा तपाईँ हामीले कल्पना गर्न सक्छौँ कि हाम्रो नेपालको राजनीतिक अस्थिरताले हामी चीनको सुरक्षामा प्रतिकूल प्रभाव पार्न सक्छौँ? त्यत्रो क्षमता होला हामीसँग? हामीसँग त त्यो क्षमता छैन। हामी त्यो क्षमता छैन, हामी कल्पना पनि गर्न सक्दैनौँ त्यो कुरा। हो हो भने किन भन्नुभयो? अँ, अँ, किन भन्नुभयो भनेदेखि लिपुलेक, लिम्पियाधुरा र कालापानीको बाटो हुँदै मानसरोवरसम्म पुग्नका लागि भारतले जे बाटो बनायो, राजनाथ सिंहहरूले उद्घाटन गरे। हजुर भारत त इन्डो पेसिफिक स्ट्राटेजी अन्तर उसको सदस्य छ, संलग्न छ। अनि अमेरिकी खुफिया शक्ति भारतको बाटो हुँदै लिपुलेक, लिम्पियाधुरा हुँदै मानसरोवरसम्म त पुग्न सक्ने भयो। त्यो त बाटो बनाइसक्यो। अमेरिकी खुफिया एजेन्सी पुग्न सक्ने भयो, भारतले रोक्ने कुरा भएन। भएन। अब त्यो त भयो भयो, नेपालले रसुवा केरुङ रेलमार्ग भनेर बिआरआईलाई, चीनको प्रस्तावलाई स्वीकार गर्यो। हजुर अनि तपाईँले एमसिसी भनेर फेरि केरुङ रसुवा 450 केबी विद्युत प्रसारण लाइन गोरखपुरसम्म पुग्ने कुरालाई एमसिसीलाई पनि मान्नुभयो। हो अब एउटै बाटोमा माथि बिजुलीको तार तार अमेरिकी, अँ, अनि एउटै बाटोमा जग्गामा तल रेल अमेरिका हुन सक्छ? त्यो त सम्भव छैन। तल चीन हुन सक्छ? त्यो सक्दैन। सम्भव हुन नसकेपछि अनि केयुएचओले के भनेको भने अहिले तिमीहरूले हामीले भनेको कुरा जे गरिराखेका छैनौ, तिमीहरूले एमसिसीलाई देशभित्र भित्र्याउँछौ र त्यो एमसिसी अन्तर्गत अमेरिकी खुफियाहरू जे पुग्छन् उहाँमाथि, त्यतिखेरको लागि खतराको लागि तयार हौ भनेको थियो। अनि अहिले माओ त्से-तुङको नाउँमा, माओवादको नाउँमा 17,000 मान्छे मार्ने प्रचण्ड, बाबुराम भट्टराई, हजुर रामबहादुर थापा बादल, हजुर अहिले यिनीहरू एमसिसी पास गर्नलाई तयार छन्। हजुर कुरा बुझ्नुभयो होला नि, हजुर। यो पश्चिमाको कुन शक्ति रहेछ भनेर। र अब अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, नेपालले संसारका धेरै ठुला धनी राष्ट्रहरूसँग अर्बौं खर्बौं ऋण लिएको होला। हजुर अनि त्यो त नेपाल सरकार र सम्बन्धित सरकारले सही गरेर आर्थिक ऋण आदान प्रदान सुविधा सहुलियत लिँदा हुन्छ त। तर 55 अर्ब कि 75 अर्ब कति, यो बिर्सेँ पनि मैले, 55, 75, 65 अर्ब ऋण लिनका लागि, विकास ऋण लिनका लागि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी चाहिँ किन पार्लियामेन्टबाट पास गर्नुपर्छ होला? हजुर अरू अर्बौंको तपाईँ सहयोग लिनुहुन्छ, प्रतिनिधि सभामा लानु पर्दैन। दिनै मन थियो भने चाहिँ अमेरिकन युएस एडबाट दिए भए त हुन्थ्यो होइन भने यो चाहिँ किन संसदमा लानु पर्यो? हजुर र त्यसै कारण मैले भनेको छु, अथवा त्यो एमसिसी प्रोजेक्टमा लेखिएको छ, एमसिसी प्रोजेक्ट यहाँ चल्दाखेरि त्यहाँ को कर्मचारी आयो, को कारिन्दा आयो, तपाईँले हेर्न पाउनुहुन्न। हो उनीहरूले त्यहाँ कुनै कसुर आदि इत्यादि गरे, के गरे भने त्यहाँ नेपालको कानुन लागू हुँदैन। लागु हुँदैन। हजुर त्यहाँभित्र तपाईँले कुनै प्रवेश गर्नु पर्यो, नेपाल सरकार आदि इत्यादि भने एमसिसीको तपाईँले स्वीकृति लिनुपर्छ। र यो सबै कुराले गर्दाखेरि त्यो कुरालाई तपाईँले पार्लियामेन्टबाट पास गर्नु भएपछि तपाईँको देशको सम्प्रभुता के हुन्छ? हजुर मैले तपाईँलाई मेरो कुरा भन्न त जानेको छु। हजुर अनि विदेशीसँगको सन्धि सम्झौताहरूसँग नेपालको कानुन बाजियो भने हजुर
सन्धि ऐनले संविधानले गरेको व्यवस्था अनुसार सन्धि ऐन सन्धिको व्यवस्था चाहिँ लागू हुन्छ, नेपाली कानुन चाहिँ खारेज हुन्छ। भनेपछि नेपालको सम्प्रभु संसदभन्दा बलियो हुन्छ त्यो एमसिसी। मेरो कुरा मैले तपाईँलाई निवेदन गर्न सकेँ कि सकिनँ मलाई थाहा छैन। यदि तपाईँलाई स्पष्ट भयो भने नेपाली जनताको सम्प्रभुता अहिले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसिसी आइराखेको छ। यो चाहिँ चीनलाई घेर्ने G7 का राष्ट्रहरूको कूटनीति र अमेरिकाको दक्षिण पूर्वी एसियामा आफ्नो शक्ति विस्तार गर्ने कूटनीति रणनीति अन्तर्गतको कुरालाई तपाईले पार्लियामेन्टबाट पास गर्नु भएपछि र अघि मैले ज्ञानेन्द्र बहादुर कार्की कानुन मन्त्रीको नाम लिएको थिएँ, एमसिसी प्रोजेक्टमा अमेरिकामा सही गर्ने त उहाँ हो र अर्को मान्छेलाई नबनाएर किन ज्ञानेन्द्रलाई नि बनाउनु भयो भनेदेखि पश्चिमाहरूको पूर्णतः पश्चिमाहरूको साथ संगत र बलमा यो काम कार्यवाही भइराखेको एक र अर्को कुरा, अब तपाईले एमसिसी यहाँ त्यो प्रोजेक्ट पारित गर्नुभयो भने र भारतमा तपाईले 450 केबी प्रसारण लाइन गोरखपुरमा तपाईले पुर्याउनु पर्छ भने भारतसँगको पनि सम्झौता खोइ। तर भारतसँगको कुरालाई नेपाल र अमेरिका मात्रै बसेर कसरी सही गरे पाइन्छ? त्यो त पाइँदैन। तर त्यसमा भारतको त आपत्ति छैन नि। आपत्ति रहेन रहेछ भने इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो रहेछ कि होइन रहेछ त? यसरी बुझ्नुपर्छ होला भन्ने मेरो निवेदन हो। यसै कारणले गर्दा उहाँहरूले बनाएको संविधान, म यो गणतन्त्र संघीयता धर्मनिरपेक्षताको मान्छे होइन, म राज संस्थावादी हिन्दू राष्ट्रवादी अखण्ड नेपालवाला मान्छे हुँ, धेरैचोटि भनेको छु। उहाँहरूले बनाएको यो संविधानमा मुलुकको शान्ति सुरक्षा मैत्री सन्धि जस्ता विषयहरू प्रतिनिधि सभाको 2/3 बहुमतले पास हुनुपर्छ। तपाईले अहिले किन सामान्यमा लाँदै हुनुहुन्छ? कहाँ छन् यो देशका जनता? अनि तपाईलाई भोक लाग्यो भने मैले भात खाएर त हुँदैन होला। त्यो त हुँदै हुँदैन नि। तपाईको देश, तपाईको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ताको बारेमा प्रश्न उठ्यो भने जनता उठ्नु पर्यो नि त। तिमीले भोट दिएर पठाएको होइन भने त कुदेर सिंहदरबार जाने हो भने त म पनि गएर प्रधानमन्त्री हुन्थेँ होला नि। तर तिमी जनताले भोट दियौ र तिमीले पठाएका प्रतिनिधिले यत्रो राष्ट्रघात गरिराखेको छ। कहाँ छन् नेपाली जनता? त्यति मात्रै होइन, निर्वाचनमा म उम्मेदवार उठेँ अनि म तपाईको घरमा गएँ, ओ मेरो पार्टीको नेता आउनुभयो भन्नुभयो, तपाईले मलाई गाईको दूध र भात खुवाएर पठाउनु भयो, सँगैमा रहेको देउताको मन्दिरमा प्रणाम ढोक गर्न लगाउनु भयो, यसो टीका माला पनि लगाइदिनु भयो, सगुन खान्देर हैन। अनि म पार्लियामेन्टमा आएर गाई काट्न पाउनुपर्छ भनेर कानुन बनाएँ, तपाईँ ताली पड्काएर बस्नुहुन्छ। यही होइन नेपाली? अनि जसले, मैले त यो कहिलेकाहीँ अलिकति पीडा पनि लाग्छ, मेरो आमा मलाई पैदा गर्नुभयो, मैले आमाको दुध खाएँ, मेरो आमाको दुधले पुगेन, मैले मेरो घरमा पालेको गाईको दुध पनि खाएँ। तपाईँ चाहिँ त्यो पशुको दुध चोरेर मलाई खुवाउनुहुन्छ। तपाईँ चाहिँ त्यो बाछाले दुध खान पाएन भने आमाले त चुसाउनुहुन्न नि। भने गाई त तपाईँको आमाभन्दा ठुलो रहेछ। अनि गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउनेले त माई काट्न पाउनुपर्छ, आमा काट्न पाउनुपर्छ भने होइन? खोइ त यो देशका महिला पुरुष युवा नारी ती दुध खुवाउने आमाहरू कहाँ छन्? यो संविधान कसले बनाएको? नेपाली जनताले बनायो। माफ गर्नु होला, संघीयता भनेको
आम नेपाली जनता कतिले बुझ्छन्? हजुर म एउटा वरिष्ठ अधिवक्ता, म त्यति बुझ्दिनँ। त्यति बेलाको प्रधानमन्त्री सुशील कोइरालाले पनि भन्नुभएको थियो के अरे यो संहिता भने यसरी टुक्रिने कुरा भन्ने त मलाई थाहै थिएन। एकछिन तपाईँ जिम्मेवारीमा बसेर नैतिकहीन कुरा गर्ने? हजुर म तपाईँको कानुन व्यवसायी भएर हजुर अदालतमा बहस गर्दा थाहा पाइन जानिन भन्ने? हजुर त्यो त नपाइनु पर्ने हो। नपाइनु पर्ने होइन। कति नीच कति पतितहरू छन्। हजुर राजा वीरेन्द्रको टाइममा नेपाली सेनाले होलेरीमा माओवादीहरूलाई घेरामा राखेको थियो। हजुर त्यतिखेर फायर ओपन गरौँ भनेर सेनाले प्रधानमन्त्रीलाई सोद्धा घेराउ परेको कुरा थाहा पाएपछि गिरिजाले फायर ओपन गर भने राजा वीरेन्द्रले भने हुँदैन, म नेपाली मारेर राज्य गर्दिनँ। हजुर त्यतिखेर राजा वीरेन्द्रले फायर ओपन गर भनेको भए प्रचण्डले अहिले गणतन्त्र ल्याउँथ्यो? धर्मनिरपेक्ष हुन्थ्यो कि कहाँ नर्कलोक कहाँ जानुहुन्थ्यो? उहाँहरूको स्वर्गलोक जाने त चान्सै छैन। कुन नर्कलोक पुगिसक्नुहुन्थ्यो भने अब त्यसरी ल्याएको गणतन्त्र अब अहिले हिजो टाउको मोल राख्ने र टाउको काटी माग्नेहरू दायाँ बायाँ बसेका छन् भने यो एमसिसीको स्ट्राटेजी होइन भने अरू के हुन्छ? यसकारणले अब संशोधनसहित पास गर्ने भएका छौँ हामी भन्छन्। संशोधन त गर्न पाइँदैन भने एकैछिन उसले पाइँदैन त आफ्नो ठाउँमा भनेको छ। अमेरिकी राजदूतले ऱ्यान्डी बेरीले ककलले भन्ने हो भनेका छन्। अब सबै कुरा सबैको फेरि यहाँ नेपालमा त्यसको संशोधन गरेर पनि त नहोला। एकछिन मैले के भन्न खोजेको भने नेपाल सरकार र अमेरिकी नियोग अथवा अमेरिकी सरकारको बिचमा हामी दुईजना परस्परमा यो सन्धि सम्झौता गर्छौँ भनेर लेखेपछि तपाईँको देशमा मात्रै एक्लै संशोधन गर्नुभयो भने त्यो उसलाई मान्न पर्छ भने नेपाली जनतालाई कति बेकुफ ठानेका छन् यिनीहरूले। तपाईँ र म दुईजना भएर एउटा करारनामा गऱ्यौँ अनि मैले मेरो खुसीले मेरो घरमा आएर त्यसलाई संशोधन गर्न पाउँछु। यसकारणले गर्दा सुरुदेखि मैले तपाईँहरू आम सञ्चारमा कुरा गर्दा भनेको छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्था भनेको यो पूर्ण रूपले विदेशी शक्तिको प्रभाव दबाव खेलमा आएको व्यवस्था हो। त्यसैले गर्दाखेरि 94% ओमकार परिवार बस्ने देश। अहिले तपाईँ मन्त्री हुनुभयो भने झन्डा पूजा गर्दा मासु खाने मान्छे हुनुहुन्छ भने बोका काटेर पूजा गर्नुहुन्छ। यो देशमा एउटा क्रिस्चियन मान्छे राष्ट्रपति भयो भने म त गाईको मासु खाएर आउने मान्छे हुँ, म त गाईको मासु खाएको मान्छे हुँ, म बोका होइन गाईको बाछो काटेर झन्डा पूजा गर्छु भनेर दिनुहुन्छ? त्यो त पाइँदैन। तपाईँले पाइँदैन भनेर हुन्छ? तपाईँ उसको चाहिँ मान्यताअनुसार खसीको मासु खानेले चाहिँ बोको काट्न पाउने, तिमी गाईको मासु खानेले चाहिँ बाछो काट्न नपाउने? धर्मनिरपेक्ष तपाईँ पाइँदैन भन्ने को? तपाईँ के बनाउनु भएको छ देश? मैले त धेरैचोटि निवेदन गरेको छु, यो देशका पत्रकारहरू पनि कहाँ छन् यिनीहरू? यस कारणले गर्दा यो राज्य प्रणाली नेपाली जनताको प्रणाली होइन र यिनीहरूलाई राष्ट्रियता चाहिएको पनि छैन। किनभने पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गरेको 250 वर्ष पुगेपछि पुग्दा नपुग्दा नेपाली टोपी डढाया। यो सरकारले के गर्यो? राष्ट्रिय झन्डा डढाइयो, तपाईँ मन्त्री प्रधानमन्त्री प्रधान न्यायाधीश भएर झन्डा फहराएर हिँड्नुहुन्छ, त्यसैलाई डढाइयो। तपाईँ के गर्नुहुन्छ? के गर्नुभयो तपाईँले? यस कारणले गर्दाखेरि यो राज्य प्रणालीमा हिजो हाम्रो पश्चिम महेन्द्रनगर कैलाली कञ्चनपुरका हत्याराहरूलाई माफ गर्छु भनेर खड्गवली सही गरेर कुनै एउटा दललाई सरकारमा ल्याउँथ्यो। अहिले शेरबहादुर देउवा
हजुर प्रधानमन्त्री भएको 10 दिन भएको छैन, इटा भट्टामा जिउँदै नागरिकलाई पोल्ने आफ्ताफ आलमलाई छुटाउँछु भन्दै हिँड्छ। यो अपराधीहरूको साम्राज्यमा प्रधानमन्त्री चेन्ज भयो, तपाईँहरू खुसी हुनुहुन्छ है? के अर्थ छ? हस्, समय दिनुभयो। धेरै कुरा गर्ने रहर हुँदाहुँदै पनि अब बाँकी कुरा अर्कोचोटि गरौँला भन्दै यहाँलाई मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, प्रणाम। समाजको आवाज.com